न्यूटन्स ल अफ ग्रेभिटेसनको बारेमा राम्रोसँग कन्सेप्ट बुझ्नेछौँ। त्यसपछि केही एमसीक्यू क्वेसनहरू पनि गर्नेछौँ। र यो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि म तपाईले केही टर्महरू बुझाउँछु, केही वर्डहरू। जस्तै म सबभन्दा अगाडि तपाईलाई ग्रेभिटी भनेर बुझाउँछु। ग्रेभिटी, व्हाट डु यु मिन बाइ ग्रेभिटी? ग्रेभिटी भनेको के? हामीले पृथ्वीको गुरुत्व बल भनेर धेरैचोटि सुन्दै आएको अर्थको ग्रेभिटी जुन 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा सुन्दै आएको हो। र ग्रेभिटीलाई स्मल जी ले डिनोट गर्ने गरिन्छ। ग्रेभिटी भनेको यस्तो फोर्स हो जसले गर्दाखेरि कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने गर्दछ। हामी अर्थको ग्रेभिटीको कुरा गर्दैछौँ भने यसलाई यसरी बुझौँ, अर्थको माथि रहेको जति पनि अब्जेक्टहरू छन् त्यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने बललाई ग्रेभिटी भनेर भनिन्छ। अब अर्थको कुरा होइन कि कुनै सेलेस्ट्रियल बडी, कुनै खगोलीय पिण्डको कुरा गर्दाखेरि कुनै पनि म्यासिभ बडीले, खगोलीय पिण्डले आफ्नो सेन्टरतिर तान्ने बललाई, सेन्टरतिर तान्ने जुन फोर्स रहेको छ त्यो फोर्सलाई ग्रेभिटी भनेर भनिन्छ। एकदमै सिम्पल टर्म रहेको छ, यो चाहिँ बुझ्नुभएको होला। र ग्रेभिटी फरक फरक सेलेस्टियल बडीको लागि फरक फरक हुने गर्दछ। जस्तै अर्थको लागि 9.8 हो भने चन्द्रमाको लागि, मुनको लागि 1.6 हुने गर्दछ मिटर पर सेकेन्ड स्क्वायर। ग्रेभिटी बुझिसकेपछि अब बुझ्नुपर्ने कुरा अर्को के आयो भनेपछि ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल भनेको कस्तो बललाई बुझ्ने। कुनै पनि दुईवटा म्यासिभ बडीको बीचमा हुने फोर्सलाई ग्रेभिटेसनल फोर्स भनेर बुझिन्छ। कुनै पनि दुईवटा बडीको बीचमा लाग्ने फोर्सलाई हामी ग्रेभिटेसनल फोर्स भन्न सक्छौँ। र ग्रेभिटेसनल फोर्सको नेचर कस्तो हुन्छ भन्दाखेरि एट्र्याक्सन गर्ने, एट्र्याक्सन नेचर हुन्छ। फोर्स एक्सपिरियन्स गर्दाखेरि दुईवटा किसिमको नेचर हुनसक्छ। एउटा तान्ने, एकअर्कालाई तान्ने फोर्स, र अर्को रिपेल गर्ने। भनेपछि ग्रेभिटेसनल फोर्स एट्र्याक्सन फोर्स हो, एक अर्कालाई तान्ने फोर्स। ओभरअल यति कुरा मात्रै बुझ्नुहोस्, दुईवटा म्यासिभ बडीमा लाग्ने फोर्सलाई ग्रेभिटेसनल फोर्स भनेर भनिन्छ। अब कुरा गरौँ न्युटन्स ल अफ ग्रेभिटेसन। न्युटन्सको ल अफ ग्रेभिटेसन के कस्तो छ, के रहेको छ, यसको ब्याकग्राउन्ड अलिकति बुझौँ। न्युटनको ल अफ ग्रेभिटेसन पत्ता लगाउनुभन्दा अगाडि एउटा स्टोरी रहेको छ। न्युटन एक दिन स्याउको रुख मुनि बसेका थिए र माथिबाट एउटा स्याउ झरेको थियो न्युटनको टाउकोमा। त्यसपछि नै उनले सोच्न थाले के कस्तो भयो, तल किन आयो, माथि किन गएन, धेरै कुराहरू एनालिसिस गर्न थाले। र त्यति बेला यिनले ग्रेभिटी भन्ने कुरा पत्ता लगाउनु भयो। र त्यहाँबाट न्युटन्सले केही ग्रेभिटेसनको नियमहरू दिएको छ र त्यो चाहिँ हामी यहाँ पढ्नेछौँ न्युटन्स ल अफ ग्रेभिटेसनमा। र न्युटन्सको अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि यहाँ तपाईँ डेटहरू हेर्न सक्नुहुन्छ। बर्न यतिमा, डायड यति। तलको यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, सन् 1687 मा न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम प्रतिपादन गरे। यो चाहिँ इम्पोर्टेन्ट डेट हुनसक्छ। तपाईँलाई अलरेडी ग्रेभिटी र ग्रेभिटेसनल फोर्सको बारेमा बताइसकेको छु। अब चाहिँ एकदमै सजिलो हुन्छ बुझ्न। अब यसको लागि दुईवटा म्यासिभ अब्जेक्ट लिउँ, म्यासिभ बडी लिउँ। यसको मास सपोज m1 भनौँ र यसको मास m2 भनौँ। यो दुवै म्यासिभ बडीमाथि एकअर्काले फोर्स एक्जर्ट गर्छ र त्यस्तो फोर्सलाई हामी ग्रेभिटेसनल फोर्स भन्छौँ। तर अब चाहिँ कुरा आयो, वास्तवमा कति फोर्स एक्जर्ट गर्छ त, एकअर्कामाथि कति फोर्स एक्जर्ट गर्छ, त्यो फोर्सको मेजरमेन्ट नै न्युटन्स ल अफ ग्रेभिटेसन हो। यो दुवै बडीमा कति फोर्स वास्तवमा एक्जर्ट गर्छ त, त्यो क्याल्कुलेट गर्दाखेरि न्युटनले के पायो त भन्दा यिनीहरूको दुवैको मासको मल्टिप्लिकेसनसँग प्रोपोर्सनल हुन्छ। भन्नाले यिनीहरूको मासलाई बढाउँदै जाँदा फोर्स पनि बढ्दै जान्छ। यसको मिनिङ त्यो हो। न्युटन्सले एउटा अर्को कुरा के देख्यो भन्दा इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम द सेन्टर। यिनीहरूको सेन्टरदेखि को जति डिस्टेन्समा लोकेटेड छ, जस्तै यो हेरौँ न, अब यसको सेन्टर यो छ, यसको सेन्टर यो रहेको छ र यसको सेन्टर यो, भनेपछि यिनीहरू कति डिस्टेन्समा छन् त, यो डिस्टेन्स d छ भने फोर्स अफ ग्रेभिटेसन अथवा ग्रेभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम द सेन्टर। यो जहाँ पनि भ्याल्यु हुन्छ, हामी लाइटको कुरा गर्दा पनि यो रुल फलो हुन्छ। जस्तै भनौँ यो एउटा स्क्रिन रहेको छ, यो चाहिँ एउटा स्क्रिन छ, अनि यहाँ हामी एउटा टर्च बाल्दैछौँ। नजिकमा आएर बाल्यो भने यहाँ धेरै उज्यालो देखिन्छ, धेरै उज्यालो देखिन्छ।
र जसरी हामी यसलाई टाढा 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 लग्दै जान्छौँ, जस्तै यहाँ ल्यायो भने यहाँ उज्यालो कम हुँदै हुँदै जान्छ। भनेपछि यहाँ डिस्टेन्स हामी बढाउँदै जाँदा यहाँ उज्यालो घट्यो, भनेपछि लाइट इनर्जी घट्यो, भनौँ न इल्युमिनेन्स घट्यो। ठिक यस्तै यहाँ पनि हुन्छ। यदि अब्जेक्टहरू टाढा रहेको छ भने फोर्स घट्छ, यिनीहरूको बिचमा लाग्ने फोर्स घट्छ। यसरी बुझ्नुहोस्। ओभरअल के बुझ्नुभयो त? यो m1 र m2 को बडी छ र यिनीहरूको सेन्टरबाट डिस्टेन्स, भनौँ न सेन्टरबाट डिस्टेन्स d छ भने फोर्स अफ ग्रेभिटेसन इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 र एउटा अर्को कुरा, फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स। डिस्टेन्सलाई d भनेको छ यहाँ। अब यो दुवै कन्डिसनलाई एक ठाउँमा मिलाउँदाखेरि कस्तो हुन्छ त? यो दुवै कन्डिसनलाई एक ठाउँमा मिलाउनु भयो भने एफ इज, यो बिचमा जस्तो साइन रहेको छ ठिक त्यस्तै साइन नै हुने भयो, प्रोपोर्सनलिटीको साइन हुने भयो। m1 इन्टु m2 इन्टु 1/d², यहाँनिर इन्टु 1/d² हुने भयो। भन्नाले m1 इन्टु m2 डिभाइड बाई d² हुने भयो। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m1 m2 अपॉन d² हुने भयो। अब यो बिचको प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउँदाखेरि बिचमा कुनै कन्स्टेन्ट थप्नुपर्छ। भनेपछि यहाँनिर इक्वल्स टु यदि तपाईँ लेख्नुहुन्छ भने यहाँनिर कुनै एउटा कन्स्टेन्ट थप्नुपर्छ र यहाँ ग्रेभिटेसनल कन्स्टेन्ट थपिन्छ, जी, क्यापिटल जी m1 m2 अपॉन d² चाहिँ यसको फर्मुला हुने भयो, ग्रेभिटेसनल फोर्सको फर्मुला। यो चाहिँ याद राख्नुहोस्, यो अति नै महत्त्वपूर्ण फर्मुला रहेको छ। यहाँबाट धेरै क्वेसनहरू सोध्ने गर्दछ र क्वेसन सोध्ने भनेको यहाँबाट पनि हो। मैले अलरेडी भनिदिइसकेँ, यहाँबाट पनि सोध्छ, यहाँबाट पनि सोध्छ। यदि डिस्टेन्सलाई 2 गुणा गरिदियो अथवा डिस्टेन्सलाई 2 गुणा कम गरिदियो भने फोर्स कतिले बढ्ला, इत्यादि कुराहरू, धेरै कन्डिसनहरू सोध्ने गर्दछ। भनेपछि क्वेसन आउने सम्भावना यहाँबाट पनि भयो, यहाँबाट पनि भयो र यो क्वेसन त अति महत्त्वपूर्ण नै हुने भयो। ल, अब ग्रेभिटी निकाल्ने फर्मुला पनि हुन्छ कि जी निकाल्ने फर्मुला पनि छ हामीसँग। यो कसरी के आउँछ डेरिभेसन गर्न थाल्नुभयो भने धेरै ठुलो प्रोसेस हुन्छ, त्यही भएर यसलाई फर्मुला एज अ फर्मुलाको रूपमा नै याद गर्नुहोस्, gm अपॉन r²। म सबै कुरा बुझाउँछु यहाँ के रहेको छ। ग्रेभिटी जी, हामी ग्रेभिटी निकाल्दैछौँ। ग्रेभिटी भन्ने बित्तिकै कुनै पर्टिकुलर एउटा बडीको भयो, कुनै एउटा बडीको हुन्छ। एउटा बडीले आफ्नो सेन्टरतिर तान्ने बल भनेको ग्रेभिटी हो। यो जी भनेको ग्रेभिटेसनल कन्स्टेन्ट, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट हुने भयो, क्यापिटल जी। त्यस्तै एम भनेको यो बडीको पिण्ड हो, मास हो, मास अफ दिस बडी। अब आर भनेको चाहिँ रेडियस हो, यो अब्जेक्टको रेडियस आर। भनेपछि आर भनेको रेडियस अफ दिस बडी, रेडियस अफ दिस बडी। बुझ्नुभएको होला। अब मेन फर्मुला भनेको ग्रेभिटी निकाल्ने फर्मुला gm अपन r² हो। यो चाहिँ मेन याद राख्नुहोस्। र यहाँ पहाडको टुप्पो फेद इत्यादि कुराहरू जुन हेर्दै हुनुहुन्छ यसलाई म अहिले बुझाउँछु। यो जी भनेको gm अपन r² भनेको कुनै पनि बडीको सर्फेसमा रहेको ग्रेभिटी हो। तपाईँ यहाँ उभिनु भएको छ भने यहाँ सर्फेसमा हुँदाखेरि जति बलले आफ्नो सेन्टरतिर तान्ने गर्दछ त्यो बल निकाल्ने फर्मुला हो यो। अब कुनै मान्छे यदि रुखको टुप्पोमा छ अथवा भनौँ न पहाडको टुप्पोमा छ भने त्यति बेला ग्रेभिटीले फरक पार्छ, किनभने यसलाई तान्ने बल हो, फरक पर्छ। भनेपछि त्यति बेला कुन फर्मुला युज गर्ने त? यो पृथ्वीको सतहभन्दा यदि h हाइटमा छ भने यही फर्मुलामा हामी h प्लस गरिदिने। जस्तै जी, त्यति बेला हामीलाई जी निकाल्नु पर्यो भने gm त त्यस्तै हुने भयो, किनभने जी चेन्ज हुने कुरा हुँदैन, यो युनिभर्सल कन्स्टेन्ट हो। एम पनि यसको चेन्ज हुँदैन, मास हो, यसको टोटल मास कसरी चेन्ज होला। त्यसपछि आर भनेको रेडियस डिस्टेन्स थियो भने अब रेडियस नभएर यो रेडियस त अलरेडी यहाँ आउने नै भयो र प्लसमा यो हाइट पनि आइदियो। यहाँ बसेको मान्छेलाई यो बडीले कति तान्दैछ त आफ्नो सेन्टरतिर, त्यो फोर्स निकाल्दैछौँ। भनेपछि अब आर मात्रै रहेन, आर प्लस एच आइसक्यो। भनेपछि आर प्लस एचको होल स्क्वायर गरिदिने। र यहाँ एउटा अर्को कुरा के लेखिएको छैन भन्दा, यदि हामी टनलिङ गरेर अर्थलाई यदि टनलिङ भन्नाले हामी पाल पारेर झन् भित्रै यो सेन्टरतिर नै गयो भने के होला?
जसरी हामी माथि गइरहेछौँ त्यस्तै टनलिङ गरेर सेन्टरतिर नै यदि हामी गयो भने, सपोज मान्छे यहाँनिर पुगिसक्यो भने त्यति बेला ग्राभिटी के हुने, ग्राभिटी बढ्ने कि घट्ने? र कुनै मान्छे यदि सेन्टरमा नै पुगिसक्यो भने त्यति बेला ग्राभिटी कति? यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। यो तपाईँको लागि मैले होमवर्क छोडिदिएँ। ल, अर्थमा नै ग्राभिटीको भ्याल्यु फरक फरक हुने गर्दछ। र यस्तो किन हुन्छ भन्दाखेरि अर्थको सेप नै त्यस्तै छ। अर्थको सेप भनेको जियोइड सेपको छ, इक्वेटर, र यसलाई पोल भन्ने गरिन्छ। भनेपछि हामी सेन्टरबाट यदि हेऱ्यौँ भने आर, सपोज भनौँ न यसलाई आर भनिदियो, यो जति डिस्टेन्स रहेको छ यो यति डिस्टेन्स नै छैन, आरमा समथिङ डिस्टेन्स प्लस गर्नुपर्छ। भन्छ आर पछि भनौँ न डिआर, अथवा सपोज कुनै एउटा सानो डिस्टेन्स अलिकति बढी छ योभन्दा भन्नाले अब अभियसली यहाँनिर तपाईँ आफै सोच्नुहोस्, यहाँनिर जीको भ्याल्यु जिएम अपन आर स्क्वायर भन्ने फर्मुला रहेको छ, त्यो जहाँ पनि फिट हुन्छ। भनेपछि यहाँनिर यो पोइन्टमा, अब यो पोइन्टमा जी निकाल्नु पऱ्यो भने यहाँनिर जी माथिको सेम त्यही हुने भयो, जिएम नै हुने भयो। र अब यहाँनिर आर स्क्वायर हुँदैन कि आर प्लस आर स्क्वायर हुन्छ, यतिको स्क्वायर। कहाँनिर जीको भ्याल्यु बढी हुन्छ त? जीको भ्याल्यु यहाँनिर र जीको भ्याल्यु यहाँनिर। भनेपछि एक्ज्याक्ट भ्याल्यु यहाँ पत्ता लगाउनु छैन, यति मात्रै के निष्कर्ष निकाल्नुहोस् भन्दाखेरि जीको भ्याल्यु यहाँनिर बढी हुन्छ कि जीको भ्याल्यु यहाँनिर बढी हुन्छ। भिडियोलाई पज गरेर एकचोटि आफै सोच्नु होला र कमेन्टमा गएर यसको पनि एन्सर दिनु होला, कसको चाहिँ जी बढी हुन्छ त? ल, म चाहिँ अब एक्सप्लेन गर्छु कसको जी बढी हुन्छ त। यहाँको केसमा पनि माथि जिएम र यहाँको केसमा पनि माथि जिएम, भनेपछि माथि त कन्स्टेन्ट नै हुने भयो। र त्यो कन्स्टेन्टलाई सपोज अहिले इक्जाम्पलको रूपमा सपोज भनौँ न त्यो 4 रहेको छ। र अब यो आरलाई हामी 2 भनेर मानौँ, 2 है। भनेपछि 4लाई यदि 2 को स्क्वायर, भनेपछि यो पनि 4 भयो, यसलाई डिभाइड गर्दाखेरि 1 आउने भयो है, 1 आउने भयो। र अब यहाँ केसमा, यो केसमा, तलको केसमा यहाँ माथि जिएम भनेको 4 हामी अलरेडी डिसाइड गरिसकेका छौँ, 4 आयो। र तल अब आर प्लस आरको स्क्वायर, आर भनेको यहाँ अलरेडी 2 छ, अनि यहाँनिर 2 प्लस सपोज भनौँ न यसलाई 1 3 होला भने चाहिँ 3 को स्क्वायर 9, 4/9 गर्नुभयो भने 0.4 समथिङ 0.44 जति आउला। पछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 र 0.4 कहाँनिर बढी भयो त? 1 यहाँनिर आएको छ भन्नाले यहाँनिर जीको भ्याल्यु बढी होला र यहाँनिर जीको भ्याल्यु कम होला। यो हामीले कहाँनिरको जी बढी हुन्छ भन्ने निकाल्नको लागि मात्रै यो क्यालकुलेसन गरेको हो। ध्रुवीय क्षेत्रमा जीको भ्याल्यु, यहाँनिर जीको भ्याल्यु बढी हुन्छ, ध्रुवीय क्षेत्रमा 9.832 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यस्तै अब यहाँ भूमध्य रेखीय अथवा इक्विलेटरलमा भनौँ, इक्वेटरमा जीको भ्याल्यु 9.80 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो चाहिँ याद गर्नु होला, कुन क्षेत्रमा बढी र कुन क्षेत्रमा कम यो सोधिदिन सक्छ। र यसको भ्याल्यु पनि याद गर्नु होला। भनेपछि यिनीहरूको डिफ्रेन्स भने 0.7% जति फ्लक्चुएट भएको छ। अब युनिटको कुरा गर्नु हो भने जीको युनिट जहिले नै सोधेको हुन्छ, वाट इज द युनिट अफ जी? जीको भ्याल्यु र युनिट इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ याद गर्नु होला। अब जीको भ्याल्यु सिम्पली कसरी निकाल्ने भन्दाखेरि यो फर्मुला अब याद गर्नै पर्छ, एफ इक्वल्स टु जी m1 m2 अपन आर स्क्वायर, यो चाहिँ याद गर्नै पर्छ। यदि तपाईँलाई यो फर्मुला याद छ भने जीको एकदमै सिम्पली युनिट निकाल्न सक्नुहुन्छ। यो फर्मुला कपीमा लेख्ने बित्तिकै माइन्डमै क्यालकुलेसन गर्ने। यदि क्रस मल्टिप्लिकेसन गर्नुभयो भने आर स्क्वायर उता जान्छ भनेपछि एफ आर स्क्वायर हुने भयो र जी m1 m2 हुने भयो। यहाँबाट हामीलाई जीको युनिट चाहिएको छ भने चाहिँ जी मात्रै लेख्नुभयो भने एफ आर स्क्वायर अपन m1 m2 हुन्छ। यति चाहिँ प्रोसेस लेखेर गर्नुभयो भने टाइम वेस्ट मात्रै हुन्छ। यो फर्मुला, यो माथिको फर्मुला लेख्ने र यहाँबाट मनमनै सबै क्यालकुलेसन गर्ने। अब यहाँ हेर्नुहोस् त, फोर्सको युनिट न्युटन र आर भनेको डिस्टेन्सको युनिट मिटर स्क्वायर। तल रहेको छ m1 m2 भनेपछि मास 1 मास 2, मासको युनिट केजी स्क्वायर हुने भयो। भनेपछि यसको युनिट के हुने भयो त? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो क्वेसन सोद्धाखेरि धेरै घुमाएर सोध्ने गर्दछ। न्युटन केजी स्क्वायर अपन मिटर स्क्वायर, 4वटा अप्सन दिएको हुन्छ र 4वटै अप्सनमा धेरै झुकाएको हुन्छ। र यसको एक्ज्याक्ट भ्याल्यु कति हुन्छ भन्दाखेरि जीको एक्ज्याक्ट भ्याल्यु 6.7
67 into 10 to the power minus 11 अब न्युटन स्क्वायर पर केजी स्क्वायर ल अब हामीलाई ग्रेभिटेसनल फोर्सको केही असरहरूको बारेमा सोध्ने छ एक्जाममा ग्रेभिटेसनल फोर्सले के कस्ता असरहरू देखिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। अब तपाईलाई म यो सबै नोटहरू प्रोभाइड गरिदिन्छु, डाउनलोड गरेर पढ्नु होला र यसको असरहरू पनि यही दिएको छ। ठुलो पिण्डहरू आकर्षण प्रभाव सानो पिण्डमा परेको देखिन्छ र यो फर्स्ट पोइन्ट अलिकति सिग्निफिकेन्ट मिनिङ राख्दछ। कस्तो भन्दाखेरि ठुलो पिण्डले सानो पिण्डमाथि प्रभाव पारेको देखिन्छ भन्नाले अब हेर्नुस् यो कस्तो भनेको छ भन्दा पृथ्वी यहाँनिर कुनै अर्को अब्जेक्ट छ भने यो अब्जेक्टले यसले पनि त यसलाई तानिरहेछ भने यो पृथ्वीलाई किन तान्दै छैन त? यसको एउटा सिम्पल रिजन के छ कि यसको मास कम छ यसको भन्दा, त्यही भएर यो अब्जेक्टलाई म्यासिभ अब्जेक्टले आफ्नो सेन्टरतिर तानिरहेको छ। र यो कुरा गर्दाखेरि अब अर्को कुरा पनि आउन सक्छ। कस्तो भन्दा यो सपोज भनौँ न अर्थ सर्फेस रहेको छ, अर्थ सर्फेस यो भनौँ न अर्थ सर्फेस हो। यो अर्थ सर्फेसमाथि दुईवटा बलहरू गुडिरहेछन् भनेपछि यो दुवै भकुण्डोहरू बलहरू एक आपसमा किन एट्र्याक्ट हुँदै छैन त? यिनीहरूसँग पनि मास रहेको छ, यिनीहरूसँग M1 र M2 छ नि, M1 र M2 छ भनेपछि यिनीहरूको बिचमा किन एट्र्याक्टिभ फोर्स लाग्दै छैन त? हामी यस्तो किन अब्जर्भ गर्दैनौँ? पृथ्वीमा यस्तो किन हुँदैन भन्दाखेरि यिनीहरूको ग्रेभिटेसनल फोर्स यो दुईवटा वस्तुहरूको बिचमा लाग्ने ग्रेभिटेसनल फोर्स भन्दा कयौं गुणा बढी चाहिँ यसको सेन्ट्रल फोर्स हुन्छ। ग्रेभिटीले यो दुईटा अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू एक आपसमा एट्र्याक्ट हुँदैन, किनभने यो अब्जेक्टलाई पनि पृथ्वीले तल तान्दैछ, यो अब्जेक्टलाई पनि पृथ्वीले तल तान्दैछ, सेन्टरतिर तान्दैछ। त्यस्तै अब सानो पिण्डको आकर्षणको प्रभाव ठुलोमा पिण्डमा सापेक्ष रूपमा कम परेको देखिन्छ। त्यो यो फर्स्ट पोइन्ट नै भयो, फर्स्ट र सेकेन्ड पोइन्ट लगभग उस्तै छ। र तपाईँ सबै वान बाई वान यो पोइन्टहरू पढ्नु होला र काइन्ड केही बुझिएन भने कमेन्ट गर्नु होला। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नु होला, किनभने फेसबुक पेजमा तपाईँ स्क्रिनसट सेन्ड गरेर सोध्न सक्नुहुन्छ। एउटा अर्को टपिक रहेको छ फ्री फल, स्वतन्त्र खसाई। फ्री फल भनेको त्यस्तो अवस्थाको फल हो, त्यस फल भनेको खस्नु, फल भनेको खस्नु भनेपछि फ्री फल स्वतन्त्र खसाई त्यति बेलाको खसाई हो जति बेला हाम्रो एसिलरेसन जीसँग बराबर हुन्छ, एसिलरेसन ड्यू टु ग्राभिटीसँग बराबर हुन्छ। यो भनेको कस्तो हो भन्दाखेरि यदि कुनै बडीलाई त्यत्तिकै छोडिदियो भने त्यो स्वतन्त्र रूपमा जीकै एसिलरेसनले तल ल्यान्ड हुने गर्दछ। कुनै पनि अब्जेक्टको एसिलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने यस्तो अवस्थामा हामी यो बडीलाई फ्री फल भएको हो भनेर भन्न सक्छौँ। यसको इक्जाम्पल लिँदाखेरि सपोज भनौँ लिफ्ट, हामी लिफ्टमा चढ्दैछौँ, यहाँनिर लिफ्ट रहेको छ, यहाँ सपोज भनौँ लिफ्टको डोरी चुड्यो भने अब यो फल गर्दाखेरि यसको एसिलरेसन जीसँग बराबर हुन्छ भनेपछि यति बेला हामी फ्री फलको अवस्थामा हुन्छौँ र फ्री फलको बेला हाम्रो वेट चाहिँ 0 हुन्छ, वेट 0 हुन्छ। यो चाहिँ एउटा ध्यान राख्नु होला, वेट 0 हुन्छ, फ्री फलको बेला वेट 0 हुन्छ। र वेट अब तल गर्दाखेरि वेट इक्वल्स टु m इन्टु जी र यसपछि केही न्युमेरिकलहरू हेर्दैछु। यो न्युमेरिकल बुझ्नको लागि तपाईँलाई न्युटनले दिएको इक्वेसन्स अफ मोसनको बारेमा बुझ्नुपर्ने हुन्छ। इक्वेसन्स अफ मोसन एकचोटि यो बुझ्नुहोस्, त्यसपछि सबै क्वेसनहरू आफै गर्न सक्नुहुन्छ। पहिला हेर्नुहोस् v इक्वल्स टु u प्लस at। v भनेको यहाँ v भनेको फाइनल भेलोसिटी, u भनेको इनिसियल भेलोसिटी, a भनेको एसिलरेसन र t भनेको टाइम। यहाँ चारवटा भेरिएबलहरू एक अर्कासँग रिलेटेड छन्। यदि कुनै तीनवटा दिएको छ भने हामी चौथोलाई निकाल्न सक्छौँ। अर्को इक्वेसन अफ मोसन रहेको छ v इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायर र अर्को va स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। यो चाहिँ तीनवटा इक्वेसन्स अफ मोसन रहेको छ। यो तीनवटा यदि फर्मुला तपाईँलाई थाहा छ भने तपाईँ जस्तो सुकै क्वेसनलाई गर्न सक्नुहुन्छ यदि इक्वेसन अफ मोसनबाट आयो भने। s भनेको डिस्टेन्स हो, यहाँ s भनेको डिस्टेन्स।
र न्युमेरिकल गर्दाखेरि एउटा अर्को फर्मुला काम लाग्न सक्छ, एफ इक्वल्स टु एमए। एफ इक्वल्स टु एमए, जुन मैले अलरेडी तपाईँलाई अगाडिको भिडियोमा बुझाइसकेको छु। अब यति बुझिसकेपछि तपाईँ जस्तो सुकै क्वेसनलाई गर्न सक्नुहुन्छ। यहाँ भएको जति पनि क्वेसनहरू रहेको छ त्यो सबै क्वेसनहरू गर्नु होला। र बाइ द वे कुनै समस्या आउँदैछ भने तपाईँ कमेन्ट गर्नुहोला अथवा फेसबुक पेजमा आएर स्क्रिनसट सेन्ड गर्नुहोला, के समस्या आयो, कहाँनिर के आयो भनेर। हस् त यो भिडियोमा यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।